हेलो गाइज, वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ है। अब चाहिँ हामी डाइजेस्टिभ ग्ल्यान्डको इन्टेस्टाइन ग्ल्यान्डको बारेमा डिस्कस गर्नु गइरहेका छौँ है। सेलिभरी ग्ल्यान्ड, ग्यास्ट्रिक ग्ल्यान्ड, पेन्क्रियाज र लिभरको बारेमा हामी डिस्कस गरिसकेका छौँ प्रिभियस भिडियोमा। भने मैले चाहिँ तपाईँ बाँकी राखेको थिएँ इन्टेस्टाइनल ग्ल्यान्ड्सको कुरा गर्न चाहिँ बाँकी राखेको थिएँ है। र अगाडिको भिडियोमा त कुनै कन्फ्युजन छैन नि है, छ भने प्लिज भन्नुहोला। कुनै समस्या छ भने, कुनै भिडियो अझ अलिकति डिटेलमा जान्न मन छ भने अझ भन्नुहोला है। मैले तपाईँहरूलाई एक्जामको वेमा चाहिँ अलिक बढी प्रिपेयर गराएको थिएँ भने अझ अलिकति अझ डिटेलमा भइदियो हुन्थ्यो है भन्ने कुरा लाग्छ भने म तपाईँहरूलाई त्यही अनुसार भिडियो बनाइदिनेछु। तपाईँहरू हामीलाई प्लिज कमेन्ट गर्नुहोला है त। र अब हामी सुरु गरौँ हामी इन्टेस्टाइन ग्ल्यान्डको है। र यो चाहिँ ट्युबुलर टाइपको ग्ल्यान्ड्स हो। यो चाहिँ म्युकोसा र सब म्युकोसा रिजनमा रहेको हुन्छ इन्टेस्टाइनको है। यसको लोकेसन चाहिँ कहाँ रहेको हुन्छ, म्युकेसा र सब म्युकेसा रिजनमा, त्यो कहाँको इन्टेस्टाइनको है। र यसलाई चाहिँ दुईवटा टाइपमा डिभाइड गरेको छ, क्रिप्ट अफ लिभरक्युन भन्ने र अर्को चाहिँ बर्नल्स ग्ल्यान्ड भनेर चाहिँ दुईवटामा यसलाई डिभाइड गरेको छ है इन्टेस्टाइन ग्ल्यान्डलाई नै। र फर्स्टमा डिस्कस गरौँ थोरै क्रिप्ट अफ लिभर कन भनेको है। यो चाहिँ एकदमै सिम्पल खालको ट्युबुलर ग्ल्यान्ड हो। यो चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि भिलाइ र स्मल इन्टेस्टाइनको बिचमा भेटिन्छ है। र यसको वालमा के हुन्छ भन्दाखेरि एउटा कोलुमनार इपिथियल सेल्सहरू रहेको हुन्छ र पेप्टिक सेल्सहरू पनि हुन्छ। जस्तै कि यसको वालमा चाहिँ कोलुमनार इपिथियल सेल सँगसँगै पेप्टिक्सहरू हुन्छ। यो चाहिँ के हुन्छ, पेप्टिक सेल्सहरू चाहिँ एरेन्जनल फाइन सेल्सहरू हो र यसले चाहिँ र यसको चाहिँ प्रोड्युसन हुन्छ, सेक्रेसन हुन्छ होइन, हार्मोनियन्स हुन्छ। त्यसै गरी कोलिक्सटिन भन्छ, सिसिके भनेर पनि त्यसलाई रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी सेरोटोइन होइन, इन्टेरोसाइनिन हर्मोन्सहरू त्यस्तोहरू रहन्छ। र यो हर्मोन्सले चाहिँ के गर्छ भन्दाखेरि स्टिमुलेट गर्छ त्यो ग्याल ब्ल्याडरमा, प्यान्क्रियाजमा र लिभरमा है। र त्यो के को लागि गर्छ भन्दाखेरि जुसेसको सेक्रेसनको लागि गर्छ। र क्रिप्ट अफ लिगरमेन्टले चाहिँ के सेक्रेट गर्छ, अल्कलाइनहरू सेक्रेट गर्छ एयर एबाउट लगभग 7.6 पिएच भ्यालुसम्मको है। र बर्नर्स ग्ल्यान्डको कुरा गर्नु पर्दाखेरि यिनीहरू चाहिँ कम्पाउन्ड ट्युबुलर ग्ल्यान्ड्सहरू हो। यो चाहिँ सब म्युकेसाको मा चाहिँ सिचुएटेड हुन्छ ड्युडेनियम रिजनको। यो चाहिँ इलिनियममा चाहिँ भेटिँदैन है, इट इज नट फाउन्ड इन इलिनियम है, ड्युडोनल रिजनमा मात्र भेटिन्छ। र यो चाहिँ यसले चाहिँ इन्जाइम्स र म्युकसहरू सेक्रेट्स गर्छ है त। र बोथ इन्टेस्टाइन ग्ल्यान्ड्सले के सेक्रेट गर्छ, अल्कालाइन सेक्रेट्स गर्छ। त्यसलाई हामी सस इन्टेरिसियस भनेर भन्दछौँ है त। र जसमा चाहिँ के कन्सिस्ट हुन्छ भन्दाखेरि डिफ्रेन्ट टाइपको इन्जाइम्सहरू कन्सिस्ट भएको हुन्छ डाइजेसनको लागि। जस्तै कि कार्बोहाइड्रेटलाई डाइजेस्ट हुनु पऱ्यो, प्रोटिन डाइजेस्ट हुनु पऱ्यो, फ्याटहरू डाइजेसनको लागि यस्तो इन्जाइम्सहरू चाहिँ निक्लिने काम गर्छ। र यसमा चाहिँ इन्टरोकाइनिक्सहरू कन्सिस्ट हुन्छ। त्यसै गरी इट कन्सिस्ट इन्टरोकाइनिक्स, माल्टोसहरू, ल्याक्टोसहरू होइन, यो सबै कुराहरूको डाइजेसनको कुरा आएपछि अभियसली सुक्रोजहरू हुने भयो, पेप्टिड्सहरू हुने भयो होइन, आइसोमेथालस, इन्क्लोटिक्सहरू, सबै कुराहरू चाहिँ यसले चाहिँ निकाल्ने काम गरिरहेको हुन्छ है त। र अब हामी चाहिँ कुरा गरौँ फिजियोलोजी अफ डाइजेसनको बारेमा कुरा गरौँ है त। अब हाम्रो यो सेकेन्ड टपिक पनि सिद्धिहाल्यो होइन, अब हामी यसको थर्ड पोर्सनतिर पढ्न गइरहेका छौँ। अब डाइजेसन अथवा डाइजेस्टिभ ग्ल्यान्डको थर्ड पोर्सन पढ्न गइरहेका छौँ, त्यो भनेको फिजियोलोजी अफ डाइजेसन। एलिमेन्ट्री क्यानलको बारेमा पनि डिस्कस हामीले प्रिभियस भिडियोजहरूमा गरिसकेका छ है। ओके, फिजियोलोजी अफ डाइजेसन। अब फिजियोलोजी अफ डाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, अब यो चाहिँ एउटा बायोकेमिकल प्रोसेस हो है, जहाँ चाहिँ के हुन्छ, नन डिफ्युजनल कम्प्लेक्स फुडहरू चाहिँ कन्भर्ट हुन्छ डिफ्युजेबल सिम्पल फर्ममा, के को डिफ्रेन्ट इन्जाइमहरूको मद्दतले है, इनसाइड द एलिमेन्ट्री क्यानल। त्यसलाई हामी फिजियोलोजी अफ डाइजेसन भनेर भन्दछौँ है त। र एक्चुअली डाइजेसन अफ ह्युमनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ एक्सट्रिटा र एज वेल एज इन्टरसेलुलासहरू है। र फर्स्टमा हामी कुरा गरौँ डाइजेसन अफ कार्बोहाइड्रेट्स। अब कार्बोहाइड्रेट्सहरू चाहिँ कसरी डाइजेस्ट हुँदै जान्छ,
डाइजेसन अफ कार्बोहाइड्रेट्स. यो कम्प्लेक्स फर्म अफ सरी कम्प्लेक्स फर्म अफ कार्बोहाइड्रेट छ नि है, यो ह्युमन फुडहरूको. यो चाहिँ कस्तो हुन्छ, यिनीहरू चाहिँ ग्लाइकोजिन हुन्छ, स्टार्चहरू हुन्छ है, र यो कन्भर्जन छ नि, यो कम्प्लेक्स फर्मको कन्भर्जन कार्बोहाइड्रेटले चाहिँ यसलाई चाहिँ यिनीहरूको मोनोस्याक्राइड्समा चाहिँ यसलाई कन्भर्ट गर्छ, र यसलाई चाहिँ हामी कार्बोहाइड्रेट्स पनि भन्दछौँ है. द प्रोसेस कन्भर्जन अफ दिस कम्प्लेक्स फर्म अफ कार्बोहाइड्रेट्स इन्टु देयर मोनोस्याक्राइड्स इज नोन एज कार्बोहाइड्रेट्स भन्ने कुरा त हामीलाई थाहा छ. र डाइजेसन अफ कार्बोहाइड्रेट चाहिँ कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि अभियसली फ्रम द माउथ है, त्यसपछि माउथबाट छिर्छ होइन, इन्टर्स द फुड इन्टर्स थ्रु द माउथ, त्यसपछि त्यहाँ प्रोसेस हुन थाल्छ है. त्यहाँ चाहिँ प्रोसेस अफ के को हुन्छ, मास्टिकेसनको हुन्छ है. मास्टिकेसन भनेको चपाउनु हो, थाहा छ है, दाँतको मद्दतले हामीले चपाउँछौँ होइन, दाँत टङहरूको मद्दतले. र यो प्रोसेस अफ मास्टिकेसन अफ फुड चाहिँ कसरी हुन्छ, थ्रु द हेल्थ अफ सालिभा ग्ल्यान्डहरूले गर्दाखेरि होइन, यो चाहिँ सेक्रेट गर्छ सालिभरी ग्ल्यान्ड्सले. र सालिभा चाहिँ मा के हुन्छ, सालिभा एमालाइसिस अफ पेप्टिन इन्जाइमहरू हुन्छ. त्यसपछि त्यहाँबाटै डाइजेसन स्टार्ट सुरु हुन्छ. किन भन्दाखेरि जस्तै कहिलेकाहीँ हामीले भातहरू धेरै चपायो भने त्यहाँ गुलियो फर्म भइरहेको हुन्छ है, गुलियो हुन्छ नि. धेरैचोटि तपाईँहरूले ट्राई पनि गर्न सक्नुहुन्छ, याद पनि गर्नु होला, धेरै धेरै भात चपाउँदै गयो भने चाहिँ त्यहाँ चाहिँ गुलियो टेस्ट आउँछ है. हो त्यहाँ नै डाइजेसन स्टार्ट भयो भनेर बुझ्दा हुन्छ तपाईँले. इट डाइजेस द स्टार्च इन्टु माल्टोस. जब यसपछि यो चाहिँ डाइजेसन स्टार्ट भएर चाहिँ इट डाइजेस्ट द स्टार्चबाट माल्टोससम्म लैजान्छ, र स्टार्च चाहिँ फाइनल्ली एरेस्टेड अथवा फलिन हुन्छ कहाँबाट, प्रिड्युसबाट. त्यसलाई हामी एसिडिक एसिडी कन्डिसन पनि भन्दछौँ. स्टार्च प्लस पेप्टिनको 6.8 PS भ्यालुले माल्टोस दिन्छ भनेर एउटा फिगर पनि तपाईँहरूलाई म देखाउन चाहन्छु है. बुकमा पनि छ सँग चाहिँ स्टार्च प्लस पेप्टिन 6.8 PS भ्यालुमा गएपछि यसले चाहिँ माल्टोस फर्म गरिरहेको हुन्छ है. र त्यसपछि त्यो स्टमकमा पुग्छ, त्यसै गरी सेलिभरीहरूले एम्फासाइज गर्न स्टप गर्छ होइन, र तिनीहरूको फङ्सन अब त्यो इनसाइड द स्टमक सेलिभरी एम्फासाइज स्टप्स, र तिनीहरूको फङ्सन चाहिँ हाइली एसिडिक मिडियममा हुन थाल्छ, र स्टमकमा चाहिँ कुनै पनि कार्बोहाइड्रेटिक डाइजेस्टिभ इन्जाइम हुँदैन है, र यो चाहिँ डाइरेक्टली पासेस हुन थाल्छ ड्युडेनममा विदाउट एनी चेन्ज इन स्टोमक. त्यसपछि ड्युडेनियम छ नि, त्यो चाहिँ अल्कालाइन मिडियमको स्टिमुलेट्स हो, र कार्बोहाइड्रेट डाइजेस्टिभ स्टिमुलेट्स भएर कार्बोहाइड्रेटलाई चाहिँ डाइजेस्टिभ इन्जाइम दिन थाल्छ. त्यसै गरी यहाँ चाहिँ के कुराहरू कन्टेन्ट हुन्छ भन्दाखेरि जस्तै कि माइसलेसहरू, ल्याक्टेसहरू, सुक्रोजहरू, माल्टोस जस्ता खालको कार्बोहाइड्रेटिक डाइजेस्टिभ इन्जाइमहरू हुन्छ. त्यसै गरी एम्फलाइसले कन्भर्ट गर्छ ग्लाइकोजिनलाई चाहिँ इन्टु मोनोस्याक्राइड्समा, त्यसै गरी ल्याक्टोजिनले कन्भर्ट गर्छ ल्याक्टोज टु फ्रुक्टोज र ग्लुकोजमा, त्यसै गरी सुकराइसले कन्भर्ट गर्छ सुक्रोजलाई ग्लुकोजमा र ग्यासुलेट्समा है. त्यसै गरी माल्टोसले कन्भर्ट गर्न थाल्छ माल्टोस इन्टु 2 molecules अफ ग्लुकोजमा है. त्यही प्रोसेसले चाहिँ कार्बोहाइड्रेटको चाहिँ डाइजेसन हुन सक्सेस हुन्छ है त. र बीमा हामी कुरा गरौँ डाइजेसन अफ प्रोटिन. डाइजेसन अफ प्रोटिनको कुरा गर्नुपर्दाखेरि प्रोटिन डाइजेस्टिभ इन्जाइम चाहिँ प्रोड्युस कहाँ हुन्छ, माउथ क्याभिटीमा. देयर इज नो प्रोटिन डाइजेस्टिभ सरी माउथ क्याभिटीमा चाहिँ जस्तै कि जस्तै कार्बोहाइड्रेटको जस्तै माउथ क्याभिटीमा चाहिँ प्रोटिनको डाइजेसन इन्जाइम चाहिँ हुँदैन है. र फोर्ड मटेरियल्सहरू चाहिँ डाइरेक्टली मुभ्स हुन्छ स्टोमकमा है, ओसोफागसको मद्दतले, थ्रु ओसोफागस भनौँ न है, ओसोफागसको वे हुँदै है. र स्टोमकमा के हुन्छ, दुईवटा टाइप अफ प्रोटिन डाइजेस्टिभ इन्जाइम हुन्छ, एउटा भनेको पेप्सिन सरी पेप्सिनोजिन, अर्को भनेको चाहिँ प्रोप्सिन. यो है यो दुईटै इन्जाइम्सहरू चाहिँ एक्टिभ हुन थाल्छ लो पिएचमा, र जब त्यहाँ एसिएलको प्रेजेन्स हुन्छ प्रोमिनियम र पेप्सिजियन चाहिँ एक्टिभ हुन थाल्छ, र पेप्सिनले चाहिँ एक्टिभ पेप्सिनले कन्भर्ट गर्छ प्रोटिनलाई पेप्टोन्स र प्रोटोजेन्समा. त्यसै गरी त्यसले चाहिँ यसलाई चाहिँ के पनि गर्छ भन्दाखेरि द रिमेन हेल्प्स टु डाइजेस्ट द मिल्क प्रोटिन होइन अफ इन्फ्यान्ट है. र मिल्क प्रोटिनहरू छ नि है क्यासेजेन्सको,
को प्रेजेन्समा चाहिँ जुन त्यो रेनिनहरू छ यो चाहिँ कन्भर्ट हुन थाल्छ प्यारासिनेटमा, त्यसै गरी प्यारासिनेट कम्बाइन हुन थाल्छ क्याल्सियम आयनहरूसँग सिए प्लस प्लस भन्छ र यसले चाहिँ फर्म गर्न थाल्छ क्याल्सियम प्यारासिनाइट्सहरू फर्म गर्न थाल्छ यो र यो क्याल्सियम प्यारासिनाइट्सको मा जब पेप्सिन प्रेजेन्स हुन्छ यसले चाहिँ पेप्टोज र प्रोटोजहरू चाहिँ के गर्न थाल्छ फर्म गर्न थाल्छ है त। र थोरै म तपाईँहरूलाई फिगरमा देखाउन थालेँ चाहे है जस्तै कि प्रो रेनियन जब त्यो के हुन्छ एचसिएलको प्रेजेन्ट हुन्छ यो चाहिँ एक्टिभ रिनाइन भनौँ यसलाई होइन त्यसै गरी यो एक्टिभ रिनाइन यो रियाक्सनमा आउँछ यसमा के हुन्छ स्यासिनोजिन ले कन्भर्ट गरेर के हुन्छ प्रेङ्केनिडाइट्स हुन्छ जब यो प्रेङ्केसिनेट प्लस क्याल्सियम आयनको कुरा गरेका थियौँ यो बनेर के बन्छ सिए प्लस प्लस प्यारासिस्टिनेटको आउँछ है यो चाहिँ अलिकति रफ भयो होला बुझ्नु भएन होला प्यारासिस्टिनेट आउँछ त्यसै गरी सिए प्लस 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 यसमा जब पेप्सिन आउँछ त्यसपछि के बन्न थाल्छ पेप्टोन्स र प्रोटोन्सको चाहिँ फर्मुलेसन आउँछ है त। यसै गरी के हुन थाल्छ भन्दाखेरि यहाँ के हुन्छ पेप्सिन पेप्सिनोजिन जब हाइड्रोक्लोरिक एसिडसँग कम्बाइन हुन्छ त्यहाँ फेरि के भयो एक्टिभ पेप्सिन बन्ने भयो। त्यसै गरी जब यहाँ एउटा देखाउँछु म जब यो प्रोटिन एक्टिभ पेप्सिनसँग कन्भर्ट हुन्छ यो चाहिँ पेप्टोन पेप्ट्रोस र प्रोटोसेसहरू बन्न थाल्छ है त। र यस्तै कुराहरू यो भन्छ तपाईँहरूलाई अलिकति लेख्न इजी हुन्छ भनेर भने है। र ड्युडेनियममा के हुन्छ भन्दाखेरि हेप्याटो पेङ्क्रियाटिक जुसहरू चाहिँ मिक्स हुन थाल्छ फुड मेटेरियलसँग है र त्यसले के क्रिएट गर्छ अल्कालाइन मिडियमहरू क्रिएट गर्छ। त्यसपछि पेङ्क्रियाटिक जुसमा के कन्सिस्ट भएको हुन्छ ट्राइप्सिजिनहरू त्यसै गरी काइमोट्राइप्सिजिन हुन्छ यो चाहिँ के हुन थाल्छ एक्टिभ हुन थाल्छ यसको प्रेजेन्समा र इन्टरोग्रानिक्सहरू सेक्रेट गर्न थाल्छ केले इन्टेस्टाइनल ग्ल्यान्ड्सले है। त्यसपछि एक्टिभ ट्रिप्सिन र काइमोट्रिप्सिन चाहिँ कन्भर्ट हुन थाल्छ प्रोटिन प्रोटिनलाई चाहिँ कन्भर्ट गर्न थाल्छ एमिनो एसिड्समा है। त्यसपछि पेप्टिडाइड्स इन्जाइमले कन्भर्ट्स द पेप्टोडोस एन्ड प्रोटोसोस है त्यसलाई चाहिँ एमोनिया एसिड्समा लान्छ। त्यसै गरी चाहिँ डिअक्सिडेस बेस र रिभाइस इन्जाइमले कन्भर्ट गर्छ आरएनए र डिएनएलाई तिनीहरूको रेस्पेक्टिभ ट्युबल्समा है। र यसै गरी कुरा गरौँ अब हामी अर्को डाइजेसनको कुरा गरौँ डाइजेसन अफ फ्याट। फ्याट्सहरू चाहिँ कसरी डाइजेस्ट हुँदो रहेछ त डाइजेसन अफ फ्याट अथवा लिपिड्स पनि भन्छौँ है। अब फ्याट भनेको एकदमै कम्प्लेक्स फुड मेटेरियल हो है र यो डाइजेसन अफ फुड चाहिँ यसको यो फ्याटहरू चाहिँ यो पनि पेटमै गएर मात्रै डाइजेसन हुन थाल्छ र यो चाहिँ लार्जली डाइजेस्ट हुन्छ ड्युडेनियममा है। र फ्याट्सहरू चाहिँ डाइजेस्टेड कसरी हुन्छ भन्दाखेरि फ्याट डाइजेस्टिभ इन्जाइमले जसलाई हामी ल्यापेस पनि भनेर चिन्दछौँ र यो डाइजेसन अफ फ्याट चाहिँ कहाँबाट स्टार्ट हुन्छ ओन्ली फ्रम स्टोमक र ग्यास्ट्रिक्सले के सेक्रेसन गरिरहेको हुन्छ त्यहाँ चाहिँ ग्यास्ट्रिक ल्याप्सेसहरू हुन्छ जसले चाहिँ कन्भर्ट गर्छ फ्याटलाई चाहिँ फ्याटी एसिड्समा र ग्लिसोरमा र मेन डाइजेसन छ नि फ्याटको त्यो चाहिँ अकर हुन्छ ड्युडेनियममा है। र त्यो ड्युडेनियम हेपाटोपेङ्क्रियाटले चाहिँ सेक्रेट गरिरहेको हुन्छ चाहिँ अल्कालाइन मिडियममा र जब फेभरेबल फ्याट डाइजेसन हुन्छ त्यो चाहिँ पछि चाहिँ मिक्स्ड हुन थाल्छ र बायल स्याट चाहिँ पछि चाहिँ सरी बायल साल्टहरू चाहिँ इम्युलेसिफाइज हुन्छ फ्याटसँग है। र त्यही समयमा के हुन्छ भन्दाखेरि पेङ्क्रियाटिक ल्याप सेल्सहरू चाहिँ त्यसमा इन्टर गर्छ र फ्याट ड्रपलेट्स चाहिँ कन्भर्ट हुन थाल्छ फ्याटी एसिड्स र ग्लाइसरमा है त। यही कुराहरू रहेको छ र डीमा हामी कुरा गर्नेछौँ एब्जर्प्सन अफ फुड मेटेरियल्स। एब्जर्प्सन अफ फुड मटेरियल्स बाङ्गो लेखेको यार म फेरि लेख्छु है एक्चुली वे आर
एब्जॉर्प्शन ऑफ फूड मटेरियल्स. अब इलियम रीजन के एउटा मेजरली मोडिफाइड छ फूड एब्जॉर्प्शन को लागि. र इलियमियन रीजन में के हुन्छ भन्दाखेरि धेरैवटा फोल्ड हुन्छ जसलाई हामी के पनि भन्छौं भिले भन्छौं. हामीले प्रीवियस भिडियो में डिस्कस गरिएका छौं है. जसले चाहिँ के इन्क्रीज गर्छ सर्फेस एरिया इन्क्रीज गर्छ फूड को एब्जॉर्प्शन को लागि. र यो वाल अफ भिलिया चाहिँ एकदमै हाइली भास्कुलर छ भन्ने कुरा थाहा छ हैन. त्यहाँ चाहिँ के कन्सिस्ट भएको हुन्छ भन्दाखेरि नेटवर्किङको जस्तो हुन्छ एउटा ब्लड भेसल्सको एउटा ब्लड भेसल र लिम्स भेसलको चाहिँ एउटा नेटवर्किङ हुन्छ सञ्जाल हुन्छ कनेक्टेड हुन्छ है. र यो हाइली भास्कुलर स्ट्रक्चर छ नि भिलर्सको त्यसलाई चाहिँ हामी के पनि भन्दछौँ ल्याक्टिल्स भनेर पनि भन्दछौँ है. र यो ल्याक्टिलेल्सको फिगर एकचोटि बुकबाट हेर्नु होला है. त्यसै गरी भेलस भनेको के रहेछ त्यो पनि हेर्नु होला. नेटवर्किङ अफ फुड भेसलको एउटा फिगर च्याप्टर लेभलिङमा देखाइदिनु होला है. र यो एक्टिभ अब्जर्भेसन अकर कसरी हुन्छ भन्दाखेरि थ्रु द अभियसली इन्टेस्टाइनल भेनल के रहेछ भिलाइबाट हुन्छ है. यो चाहिँ त्यसरी भएको हुन्छ जस्तै कि त्यसमा चाहिँ दुईवटा मेजर फेनोमेना हुन्छ क्या. त्यो भनेको एउटा भनेको चाहिँ एक्टिभ फेनोमेना अर्को चाहिँ प्यासिभ फेनोमेना भएको हुन्छ है. र एक्टिभ फेनोमेनाको कुरा गर्नुपर्दाखेरि यो प्रोसेसमा के हुन्छ भन्दाखेरि न्युट्रिसन मेटेरियल्सहरू चाहिँ पास हुँदै आउँछ एक्रस द म्युकोस मेम्बर अफ भेलाई है. र यो चाहिँ एगेन्स्ट हुन्छ कन्सन्ट्रेटेड ग्रेडियन्ट्समा. त्यो भनेको लोअर कन्सन्ट्रेटबाट चाहिँ हायर कन्सन्ट्रेसनमा जाने भन्न खोजेको है. त्यसै गरी प्यासिभ फेनोमेना भनेको चाहिँ यो यस्तो खालको प्रोसेस हो न्युट्रिसन मेटेरियल्सहरू चाहिँ कहाँबाट पास हुँदै जान्छ म्युकस लेभरमा पास हुँदै जान्छ भिलाइको होइन. र एकर्डिङ टु यिनीहरूको के हुन्छ भन्दाखेरि कन्सन्ट्रेसनहरू चाहिँ ग्रेडियन्ट हुन्छ. त्यसको मतलब नेचुरल्ली लो अथवा हायर टु लोअर भन्नु खोजे क्या होइन. पानी बग्ने जस्तो प्रोसेस होइन. र एक्टिभ फेनोमेना भनेको एकदमै फास्ट भेरी फास्ट प्रोसेस हो भने प्यासिभ फेनोमेना भनेको त अभियसली भेरी स्लो प्रोसेस हुने भयो. त्यसै गरी एक्टिभ प्रोसेसरमा चाहिँ क्यारियर मोलिकल्स छ नि जस्तै कि एटिपी एन प्लस एनए प्लस के प्लसहरू चाहिँ युज भएको हुन्छ यो प्रोसेसको लागि. भने प्यासिभ फेनोमेनामा चाहिँ क्यारियर प्रोसेसहरूले चाहिँ कुनै पनि पार्टमा चाहिँ इन्भल्भ हुँदैन किनभने यो एउटा नेचुरल प्रोसेस हो है. र एक्टिभ फेनोमेना भनेको चाहिँ यो चाहिँ यसमा के हुन्छ भन्दाखेरि इनर्जी चाहिँ एकदम रिक्वायर्ड हुन्छ यो फेनोमेनको लागि. र प्यासिभ फेनोमेनाको लागि चाहिँ इनर्जी रिक्वायर्ड हुँदैन. त्यसै गरी एक्टिभ फेनोमेनामा रहेको छ जस्तै कि ग्ल्याक्टोज एमिनो एसिड्स भाइटमिन्सहरू चाहिँ एब्जर्ब हुन्छ भने त्यसै गरी प्यासिभ फेनोमेनामा चाहिँ ग्लुकोज वाटर ग्लेसियरहरू चाहिँ एब्जर्ब हुन्छ है. र अब हामी अर्को टपिकको कुरा गरौँ. लास्टमा रहेको छ एब्जर्प्सन अफ म फ्याटको कुरा गर्छ है. फ्याटको एब्जर्प्सन चाहिँ कसरी हुन्छ भन्ने कुरा. अब इन्ड प्रोडक्ट्स अफ फ्याटहरू कस्तो हुन्छ. एकदमै फ्याटी एसिड चाहिँ ग्लुसर हुन्छ र फ्याटी एसिड्सहरू चाहिँ वाटरमा एकदमै इन्सोलुबल हुन्छ तर ग्लुसरहरू चाहिँ वाटरमा सोलुबल फ्याट हो. त्यसै गरी फ्याटी एसिड चाहिँ इजिली डाइजेस्टेड हुँदैन है. एक्टिभ अथवा प्यासिभ कुनै पनि फेनोमेनलाई चाहिँ यो फ्याटी एसिड्सहरू चाहिँ डाइजेस्ट हुँदैन. त्यो भएर चाहिँ यिनीहरूले कम्बाइन हुन्छ बायल साल्टसँग र यसले चाहिँ म्यासेल्सहरू फर्म गर्न थाल्छ है. यो म्यासेल्सहरू चाहिँ एट्याच भएर रहेको हुन्छ वाल भेलसमा र पास हुन थाल्छ एक्रोस द म्युकस सेलमा र यो फर्दर डिभाइडेड हुन थाल्छ फाइन पिसेसमा जसलाई चाहिँ हामी के पनि भन्दछौँ भन्दाखेरि क्लाइमोरिन पनि भन्दछौँ. र यो चाहिँ पछि लिम्फ भेसलतिर पनि जान थाल्छ है. र फाइनल्ली चाहिँ लास्टमा चाहिँ यो चाहिँ कहाँ पास हुन्छ लिभरमा है. र यो वेस्ट मेटेरियलहरू चाहिँ कहाँबाट पास हुन थाल्छ भन्दाखेरि लार्ज इन्टेस्टाइनबाट वेयर मिनरल्स र वाटरहरू चाहिँ एब्जर्ब हुन्छ र वेस्ट मेटेरियल्सहरू चाहिँ सेमी सोलिड हुन्छ जसलाई चाहिँ हामी फेसेस पनि भन्दछौँ है. र कलर अफ फेसेस इज ड्यू टु द स्ट्रोम्बिनल विच इज अक्सिडेसन प्रोडक्ट अफ बायल पिगमेन्ट पनि भन्न सक्छौँ है. र यो ब्याड अर्डर अफ फेसेस हो. यो चाहिँ किन हो भन्दाखेरि यसमा चाहिँ टक्सिक एमिनिजहरू हुन्छ इन्डोल र एक्सलेटनहरू है. यो चाहिँ डिराइभ भएको हो कहाँबाट भन्दाखेरि फ्रम द एक्सन अफ ब्याक्टेरिया केमा एमिनो एसिडको है. र यो फेसियल मेटेरियल चाहिँ फाइनली पासेस हुन थाल्छ टुवर्ड्स द कतातिर रेक्टम कहाँबाट कोलोनबाट. र त्यो टेम्पोररी स्टोरेज अफ फेसियल्स मेटेरियल छ नि यो चाहिँ अकर हुन थाल्छ यो रिजनमा है. फाइनल्ली वेस्टहरू चाहिँ फर्म हुन थाल्छ. र यति नै कुरा हो है. यो पनि अब एब्जर्प्सन अफ फ्याटको पनि कुराहरू चाहिँ यति नै रहेको छ. अब चाहिँ हामी लगभग यो च्याप्टरको पनि एन्डमा आइसकेका छौँ होइन. र तपाईँहरूलाई चाहिँ म थोरै अलिकति यो न्युट्रिसनको पोर्सन पनि अब हामीले सकाइहाल्यौँ होइन. वान च्याप्टर सेकेन्ड च्याप्टर र थर्ड च्याप्टर रहेको छ हाम्रो फिजिकल
एनाटोमीको पोर्सन हामीले लगभग सकाउन सकाउन लागिसक्यौँ र अब अलिकति भेरी सर्ट क्वेसनमा आउन सक्ने क्वेसनहरूको बारेमा थोरै डिस्कस गरौँ हामी होइन अनि त्यसपछि त्यति पढ्यौँ हेऱ्यौँ भने हाम्रो लगभग यो पोर्सन पनि सिद्धिँदै आउनेछ है त ल अब यसको कुरा हेरौँ न त जस्तै कि सर्ट क्वेसनहरू कस्तो आउन सक्छ तपाईँहरूलाई भन्दाखेरि ह्युमनमा मान्छेमा कतिवटा टाइपको दाँत रहेको हुन्छ है डिफ्रेन्ट टाइप्स अफ टिथ त्यसै गरी कस्तो कस्तो खालको दाँतहरू प्रेजेन्ट भएको हुन्छ नाम जस्तो कि मैले के भनेको थिएँ हेड्रोडन्ट थ्रोडन्ट टिपोडन्ट भनेर भनेको थिएँ नि हो त्यस्तो खालको क्वेसन पनि आउँछ डिफ्रेन्ट टाइप्स अफ टिथ भनेको चाहिँ इन्सुलर क्यास्निन प्रिमानर र मोलार हो तर काइन्ड अफ टिथ चाहिँ को कुरा गर्नुपर्दाखेरि प्रकारको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यसमा चाहिँ हेड्रोडन्ट थ्रोडन्ट्स र पिफियोडन्ट्सहरू पर्दछ है र दाँतको पार्टहरू जस्तो कि दाँतमा के हुन्छ क्राउन हुन्छ नेक हुन्छ त्यसै गरी रुट हुन्छ भनेर भनेको थिएँ है त्यसै गरी दाँतमा रहेको एकदमै हार्डेस्ट सब्सटेन्सलाई के भन्दछ भनेर पनि सोध्छ त्यसलाई सेमेन्स भन्दछ है जसले एकदम हार्डेस्ट सब्सटेन्स जसले चाहिँ दाँतलाई होल्ड गरेर राखेको छ त्यसको सकेटमा लाई सेमेन्स भन्दछ त्यस्तो खालको क्वेसनहरू सोध्छ है त्यसै गरी अलिकति पछि पछि आएर जस्तै कि डेन्टल फर्मुला अफ एडल्ट म्यानको बारेमा सोध्न सक्छ है त्यसै गरी अप्पर जमा 16 लोअर जमा चाहिँ कसरी 16 हुन्छ त्यो प्रोसेस हामीले देखाउनु पऱ्यो है त्यसै गरी अर्को कुरा रहेको छ हामीलाई सँगसँगै भनेको सेलिभरी ग्ल्यान्ड्स अफ म्यान के हो त्यसको नाम मन भन्छ है हामीले अगाडिको भिडियोमा पढाएको थियौँ प्याराडन सब म्याक्सिलरी सब लुनर ग्ल्यान्ड्स भनेर है त्यो चाहिँ हामीले प्रिभियसको पनि अगाडिको भिडियोमा पढेका हौँ र त्यसै गरी ग्यास्ट्रिक जुसमा ले के कस्तो खालको केमिकल रिलिज गर्छ ग्यास्ट्रिक ग्ल्यान्डले भन्ने कुराहरू सोध्छ जस्तो कि एचसिएल भन्नु पऱ्यो म्युसिन्स म्युकस भन्नु पऱ्यो पेप्सिन इन्जाइमहरू भन्नु पऱ्यो होइन र हाम्रो बडीमा पाइने ह्युमन बडीमा पाइने सबैभन्दा लार्जेस्ट ग्ल्यान्ड कुन हो भन्ने क्वेसनहरू सोध्न सक्छ तिनीहरू लिभरहरू हो है त्यसरी हामीले एन्सर दिँदै जानु पऱ्यो है त र मेजर प्रोडक्ट अफ फ्याट डाइजेसन के हो भनेर सोध्छ है त्यसै गरी एब्जर्प्सनको टर्मलाई डिफाइन गरेर सोध्न खोज्छ त्यसै गरी मिसिलास भनेको के हो भनेर सोध्छ है यो सबै कुरामा तपाईँहरू चाहिँ त्यो तरिकाले तपाईँहरूले सर्ट क्वेसनमा चाहिँ एकदम प्रिपेयर गर्नु होला है बुकमा छ मल्टिपल चोइस क्वेसनहरू छ प्र्याक्टिस गर्नुहोस् है र कुनै पनि टपिकमा भिडियो चाह्यो भने प्लिज कन्ट्याक्ट गर्नुहोस् हामी चाहिँ अब रेस्पिरेसनको बारेमा पढ्नेछौँ नेक्स्ट भिडियोबाट होइन त्यसको बारेमा डिस्कस गर्नेछौँ यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु बाय गाइस सी यू नेक्स्ट भिडियो